नमस्कार। नर्थ इस्ट वेब सर्ट हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। नर्थ इस्ट वेब सर्टले हजुरहरू समक्ष विभिन्न देश विदेशका अन्तर्राष्ट्रिय समाचारहरू पनि हजुरहरू समक्ष ल्याइरहेको छ। यसै क्रममा हामीले अगावैबाट पनि तालिबान अफगानिस्तानमा रहेको घटनाहरूको खबर पनि हजुरहरू समक्ष बारम्बार ल्याइरहेका छौँ। आज पनि त्यसै घटनाक्रमको समाचार फेरि पनि ल्याउँदै हजुरहरू समक्ष हामी तालिबानले अफगानिस्तानमा कब्जा गरे पश्चातको अर्को एउटा पाटो देखाउन गइरहेका छौँ। हामीलाई सर्वविदितै भएको कुरा हो कि 20 वर्ष अगाडि युनाइटेड स्टेट्स अफ अमेरिका युएसएले अफगानिस्तानबाट तालिबानको शासनलाई हटाएर व्यवस्थापन गरेको थियो एउटा नयाँ प्रजातन्त्रको, डेमोक्रेटिक संसारमा प्रजातन्त्रको पुनर्स्थापन गरेको 20 वर्ष पश्चात लगत्तै फेरि तालिबान एउटा जोडतोड फोर्समा आएर अफगानिस्तानी आर्मीलाई ध्वस्त पारी अफगानिस्तान काबुलमा आफ्नो परचम जमाइसकेको छ। तालिबानले आफ्नो उपस्थिति जनाइसकेको छ थुप्रो प्रेस कन्फरेन्सेसद्वारा। अफगानिस्तानको इतिहासमा सबैभन्दा बेसी हेरिएको प्रेस कन्फरेन्स मध्येको प्रेस कन्फरेन्स रहेको थियो त्यो प्रेस कन्फरेन्स जहाँ तालिबानका स्पोक्सपर्सनले वार बन्द भएको, वार अन्त भएको घोषणा गरेका थिए। वार अन्त किन भयो? वार अन्त तब भयो जब अफगानिस्तानको प्रेसिडेन्ट राष्ट्रपति अशरफ घानीले काबुल अफगानिस्तानको राजधानीलाई छोडेर बाहिर देशतर्फ लागे। तत्पश्चात तालिबानको नयाँ शासन सुरु भएको छ। तालिबान 2.0 भनेर यसलाई नामकरण गरिएको छ। तालिबान 1 अगाडिको 20 वर्ष अगाडिको शासनमा रहेको थियो भने तालिबान 2.0 अहिले आएर सुरु भएको छ। आज हामी यस पाटामा कुरा गर्नेछौँ कि कसरी भारत अनि भारतको छिमेकी देशहरू पाकिस्तान र चाइनालाई तालिबानको यो शासनले अफेक्ट गर्नेछ। के कस्ता पाटाहरू रहनेछन् जो भारत, चाइना र पाकिस्तानसँग सम्बन्धित रहनेछ। सर्वप्रथम अलिकति भूमिका बाँध्दै हजुरहरू समक्ष अफगानिस्तानको कब्जाको बारेमा कुरा गर्न लागिरहेको छु। भनिन्छ युनाइटेड स्टेट्स अफ अमेरिकाको एम्बेसी जो रहेको थियो, एम्बेसीदेखि लिएर युनाइटेड स्टेट्स अफ अमेरिकाको सेक्युरिटी फोर्सहरू जो अफगानिस्तानमा रहेको थियो, उहाँहरूले लगातार रूपमा केही अगावैबाट अफगानिस्तानमा तालिबानको क्रियाकलापहरू रहेको छ त्यो क्रियाकलापको जानकारी गराइरहेको थियो। तर सायदै युनाइटेड स्टेट्स अफ अमेरिकाको नयाँ शासनको साथमा नयाँ पद्धतिले गर्दाखेरि यो कुरालाई ध्यान दिएन अनि अनुमान लगाइयो कि 1 देखि 1.5 वर्ष लाग्नेछ तालिबानलाई अफगानिस्तान क्याप्चर गर्न। तर केही दिनभित्रमा नै अफगानिस्तान सम्पूर्ण रूपमा तालिबानको हातमा पर्यो। यतिसम्म कि कतिपय बडा जग्गाहरू एउटै बुलेट नपड्काइकन कब्जामा आइसकेका थिए। त यहाँ प्रश्न उठ्छ अफगानिस्तानी सिक्युरिटी फोर्सहरू अनि जुन चाहिँ अमेरिकी सिक्युरिटी फोर्सहरू त्यहाँ डेभलप भएका छन् उहाँहरूमाथि अहिले विभिन्न प्रकारका रिपोर्टहरू आइरहेका छन् कि भनिन्छ कि अफगानिस्तानी सिक्युरिटी फोर्सकोमा त्यति ताकतै थिएन, त्यति क्षमता नै थिएन कि तालिबानी आर्मीलाई रोक्न सकोस्। तर यस्ता कस्ता परिस्थिति बनिए र कस्ता परिस्थितिको साथमा तालिबानले आज अफगानिस्तानलाई आफ्नो कब्जामा पारेको छ हामी अलिकति बुझ्नेछौँ। तत्पश्चात हामी आउनेछौँ आजको खास कुरामा जो भारत, पाकिस्तान र चाइनालाई तालिबानले कति एफेक्ट गर्नेछ। हेर्नुहोस् यो रिपोर्ट मनोदीप शर्माको साथमा। एउटा यस्तो शासन, एउटा यस्तो रिजिम जसलाई केवल युनाइटेड स्टेट्स अफ अमेरिका जो विश्वकै एउटा शक्तिशाली देश भनिन्छ त्यसले मात्र नभएर नेटोदेखि लिएर विभिन्न प्रकारका अन्तर्राष्ट्रिय समुदायहरूले सपोर्ट गरेका थिए। त्यो सपोर्ट अहिले एउटा छाया मात्र बनेर बसेको छ। त्यो एउटा बदली जस्तो हटेर गएको छ। अहिले खुला चित्र हामी देख्न पाइरहेका छौँ। अहिले अफ रेकर्ड आएर, रेकर्डभित्र नभएर अफ रेकर्ड आएर थुप्रा युनाइटेड स्टेट्सका अफिसियल्सहरूले भनिसकेका छन् कि पर्दा खोलिसकेको छ। अफगान सिक्युरिटी फोर्स साँच्चै रूपमा तालिबानलाई रोक्नको निम्ति असमर्थै थियो। कसरी अफगान सिक्युरिटी फोर्सले त्यहाँको लोकल बासिन्दाहरूको मन जित्न सकेको छैन भन्ने कुरा पनि आमुने सामुने आएको छ। अफगान फोर्सेसहरू जो सिक्युरिटी फोर्स रहेका थिए अफगानिस्तानको सुरक्षाको निम्ति त्यहाँको दबदबा एउटा अलग्गै इतिहास बनेर रहेको छ। ह्युमन राइट्स जति पनि मानवको अधिकारहरू हुन्छ त्यो मानवको अधिकारहरूलाई कुल्चिएर अफगानी शासनले पनि त्यहाँका लोकल्सहरूलाई कुनै पनि राम्रो काम गरेको थिएन भन्ने अहिले रिपोर्ट्स हाम्रो समूह आएको छ।
यसको साथमा अफगानी फोर्सको साथ जति पनि फरेन फोर्सेसहरू रहेका थिए अफगानिस्तानको सुरक्षाको निम्ति, उहाँहरू पनि त्यो फरेन फोर्सहरूलाई पनि अफगानी फोर्सको सुरक्षाको निम्ति राखिएको भनेर भनिन्थ्यो र अफगानी फोर्स चाहिँ लोकल्सहरूमाथि अत्याचार गर्ने फोर्स थियो भन्ने कुरा अहिले धेरै आमुने सामुन्ने आएको छ। तालिबानी शासन आउनुभन्दा अगाडिदेखि नै लोकल्सहरूको अफगानी शासनले तहस नहस भएको इतिहास हामी समक्ष अहिले आएर उभिएको छ। एउटा ठिङ्ग प्रश्न रहेको छ युनाइटेड स्टेट्स अफ अमेरिकामाथि र त्यहाँको जुन सहयोगी शासन रहेको थियो कि त्यो सहयोगी शासन साँच्चै नै त्यहाँ बसेका लोकल्स मान्छेहरूको निम्ति राम्रो थियो त? पहिला र अहिलेमा के फरक भयो जब अफगानी फोर्स जसले अफगानिस्तानको लोकल्सहरूको निम्ति एउटा सुरक्षा कवच बनिनु पर्ने थियो त्यही फोर्सले उहाँहरूलाई प्रताडित गर्ने थियो? एउटा ठुलो प्रश्न सम्पूर्ण विश्वको रूपमा छ। अहिले पनि अफगानी फोर्सको अस्तित्व एकदमै मेटिएर गएको छ। पहिलाको समयमा अफगानी फोर्सका जुन कप्तानहरू रहेका थिए अहिले तालिबानसँग सम्झौता गर्दैछन्, आफ्नो ज्यान बचाउनको निम्ति उहाँहरू भागदौड गर्दैछन्। एउटा नयाँ खेला सुरु भएको छ अफगानिस्तानमा। राष्ट्रपति भागेर गए पश्चात एउटा नयाँ माहौल बनेको छ। तालिबानले नयाँ नयाँ रुल्सहरू निकालिरहेको छ भने यता आफ्नो ज्यान बचाउनको निम्ति तालिबानको समर्थनमा धेरै व्यक्तिहरू उठेका छन्। यस्तो समयमा त्यहाँ भने जुन अगाडि तालिबानको शासनमा रहेको थियो त्यस तालिबानको शासनमा महिलाको निम्ति एउटा एकदमै दुर्गम र दुर्व्यवस्थित शासन रहेको थियो। योपालि तालिबानका जति पनि वक्तव्यहरू आएका छन् ती वक्तव्यहरूको अनुसार महिलाहरूलाई इक्वल राइट्स दिने, महिलाहरूलाई स्वतन्त्रता दिने कुरा गरिएको भए पनि अहिले महिलाहरूलाई घर घरमा गएर यौन शोषण गरिएको रिपोर्ट्सहरू पनि हामी कोहीबाट अनभिज्ञ छैन। तालिबानीहरूको मुखबाट एउटा कुरा निस्किन्छ भने कार्यमा अर्को कुरा निस्किन्छ भन्ने कुरा हामी सबैलाई सर्वविदितै भएको कुरा हो र यो कुराले अब के कस्तो मोड ल्याउनेछ तालिबान शासित अफगानिस्तानभित्र यो हेर्न अझै पनि बाँकी नै रहेको छ। हामीले अगाडिबाट भारतको पक्ष राखेका थियौँ। भारतको पक्ष के थियो भने अहिले तालिबानको शासनको पहिलो दिनहरू रहेको छ, प्राइमेरी डेहरू रहेको छ। त्यसले गर्दाखेरि तालिबानी शासनभित्र रहने कतिपय कार्यहरू हुन्छन् त्यो कार्यलाई क्लोजली एकदम डिपली स्टडी गरेर मात्र भारतले आफ्नो नीति तय गर्नेछ भन्ने कुरा हामीले हजुरहरू समक्ष अगाडि राखेका थियौँ, जो वक्तव्य भारतको विदेश मन्त्री एस जयशङ्करको थियो। तर आज पनि हामी हाम्रो रिपोर्टमा राख्दैछौँ भारत, चाइना र पाकिस्तानलाई के कस्तो असर पर्नेछ। त सुरु गरौँ हाम्रो छिमेकी मुलुक चाइनाबाट। बीजिङमा, चाइनाको जुन राजधानी छ बीजिङमा नयाँ हल्ला रहेको छ अफगानिस्तानमा तालिबानको आगमनले। त्यो हल्ला के भने एन्टी चाइना उघ्युर मिलिटेन्ट्सहरू जो अफगानिस्तानमा रहेका छन् ती मिलिटेन्ट्सहरूले चाइनामा केही आपत्तिजनक कार्य त गर्दैनन् कि भन्ने एउटा पक्ष रहेको छ र त्यो पक्षले गर्दाखेरि चाइनाले अहिले पनि जोडतोड सपोर्ट गरिरहेको छ अफगानिस्तानमा तालिबानको शासनलाई। उहाँहरूको भनाइरहेको छ कि अहिलेसम्म जस्तो सम्बन्ध थियो त्यो सम्बन्ध सधैँ रहिरहोस्। प्रगतिको बाटोमा चाइनाले तालिबानलाई सहयोग गर्ने भन्ने कुरा जनाउँदै र चाइना र अफगानिस्तानको बिचको जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्धलाई अगाडि बढाउनु पर्ने भन्ने कुराहरू यहाँ जनाइएको छ। यसको साथमा विश्वलाई दङ्ग पार्दै अर्को देश पनि रहेको छ जसले अफगानिस्तानमा तालिबानी शासनलाई पूर्ण रूपमा सहयोग गरेको छ। अझै राम्रो कुरा भएको हो भन्ने कुरा बयानमा आएको छ र त्योभन्दा अगाडि हामी पहिला बुझौँ चाइनाको परिप्रेक्ष्य के रहेको छ। चाइनाको पक्ष भने एकदमै साफ रहेको छ, एकदमै खुल्ला रहेको छ। उहाँहरूको एउटा इस्यु भने टर्किस्तान इस्लामिक पार्टीको इस्यु रहेको छ। यी मिलिटेन्ट्सहरूले चाइनालाई एउटा ठुलो थ्रेटको रूपमा अगाडि बढिरहेका छन् र जब तालिबानको शासन आउँछ, तालिबानको शासन आए पश्चात कुनै पनि अरू मिलिटरी ग्रुपहरू, कुनै पनि अरू त्यस्ता फोर्सेबल ग्रुपहरूलाई एक्टिभ हुन नदिने, सक्रिय हुन नदिने तालिबानको एउटा नीति रहेको छ। अनि त्यही नीतिको साथमा आफ्नो देशको सुरक्षाको निम्ति चाइना उभिएको हुनाले गर्दाखेरि तालिबानलाई सपोर्ट गरिएको हामी देख्न सक्छौँ। तर जब तालिबानले आफ्नो शासनलाई पूर्ण रूपमा उतार्न थाल्छ, जब तालिबानको शासन एउटा स्ट्याग्नेन्ट फेजमा आउँछ, तब तालिबानले काउन्टर टेररिज्म कसरी गर्नेछ, आफूदेखि उँधो रहेका आफ्नो सरकार बनाइसके पछाडि त्यहाँ उब्जिएका मिलिटरी ग्रुपहरू छन् त त्यहाँ अगाडिदेखि नै रहेका
मिलिट्री ग्रुपहरू जति पनि छन् ती ग्रुपहरूसँग के कस्तो व्यवहार तालिबानी सरकारले गर्नेछ भन्ने कुरा अहिलेसम्म देख्न आएको छैन। तर चाइनाको नीति पनि यति साफ देखिन्छ। उइघुर मिलिटेन्ट्सबाट चाइनालाई बचाउनको निम्ति चाइनाले तालिबानलाई सपोर्ट गरिएको हामी देख्न सक्छौँ। अब हामी हाम्रो देश भारतको तर्फ। भारतले पनि अहिले हामीले हेर्दाखेरि अलिकति ढिलाइ गरेको हामीले देख्न पाइरहेका छौँ र रिपोर्ट्सहरूले पनि बताइरहेका छन्। भारतले तालिबानसँग अनि भारतले काबुलसँगको अफगानिस्तानसँगको जुन कनेक्सन थियो त्यो कनेक्सन बनाउनको निम्ति, दिल्ली र अफगानिस्तानको कनेक्सन बनाउनको निम्ति अलिकति ढिलाइ भएको यहाँ हामी देख्न सक्छौँ। तालिबानसँगको सम्बन्ध जसरी चाइना र पाकिस्तानले अगावैबाट गरेर एउटा सुरक्षाको भावना उजागर भएको छ भने अहिले एक्सपर्ट्सहरूले भन्ने गर्छन् कि अफगानिस्तानको अशरफ घानीमाथि आरोपहरू लगाउनुभन्दा अगाडि तालिबानसँग अनि अफगानिस्तानसँग एउटा प्रगाढ सम्बन्ध बनाउने कोसिस भएको भए, सम्बन्ध नबनाए पनि केही वार्तालाप गर्ने कोसिस भएको भए अहिले सिनेरियो अर्कै हुन्छ भनेर भनिएको छ। तर फेरि थप कुराहरू जनाइएको छ कि अहिले पनि ढिलाइ भएको छैन। अहिले पनि नयाँ दिल्लीले ट्राई गर्न सक्छ आफ्नो प्रेजेन्टली डिफिकल्ट पोजिसन, जुन एउटा असमञ्जसमा रहेको छ भारतको पोजिसन, त्यो पोजिसनलाई डिप्लोमेटिक रूपमा अलिकति इन्टेलेक्चुअल रूपमा रहेर तालिबानको शासनसँग आफ्नो भारत देशको इन्ट्रेस्टहरू, अफगानिस्तानमा रहेका इन्ट्रेस्टहरूलाई तालिबानसँग वार्तालाप गरेर सुरक्षित राख्न कार्य गर्न सकिने भारतको अहिले क्षमता छ भनेर बताइएको छ। भारतले हजुरहरूलाई विधिवत भएकै कुरा हो कि अफगानिस्तानमा थुप्रो कन्ट्रिब्युसन गरेको छ। भारतले अफगानिस्तानमा ड्यामदेखि लिएर लाइब्रेरिजहरूदेखि लिएर अरू अन्य धेरै कुराहरूको कन्स्ट्रक्सन गरेको छ अनि ड्याम र लाइब्रेरीको प्रोटेक्सनको निम्ति आफ्नो सम्बन्ध राम्रो छैन भने त्यो कहिले पनि प्रोटेक्ट हुँदैन। भारतले यहाँसम्म कि अफगानिस्तानको पार्लियामेन्ट अफगानिस्तानलाई गिफ्ट गरेको थियो। त अगाडिको सम्बन्ध यति राम्रो छ भने अहिले आएर के कस्तो सम्बन्ध हुनेछ र सम्बन्ध राम्रो बनाउनको निम्ति कस्ता कुरा गरिनुपर्नेछ भन्ने कुरामा भारत अहिले पनि अगाडि आएको छैन। पाकिस्तानको अफगानिस्तानसँग दुईवटा कुरामा एउटा इस्यु रहेको छ। एउटा हो रेफ्युजिज अनि मिलिट्री। रेफ्युजी भन्नाले अहिलेसम्म त रेफ्युजीको कुनै कुरा आएको छैन, तर इन्फ्लक्स एक्सपेक्टेड छ। अफगानिस्तान र पाकिस्तानको जुन प्रक्सिमिटी छ, बोर्डर प्रक्सिमिटीले गर्दाखेरि र कल्चरल रिलेसन्सहरूले गर्दाखेरि अफगानिस्तानको शासन, तालिबानको शासनबाट प्रताडित भएर पाकिस्तानमा छिर्ने व्यक्तिहरू हुन सक्छन् भन्ने कुरा यहाँ रिपोर्ट्सहरूमा आएको छ भने अहिलेसम्मको कुरामा के छ भने अफगान्सहरू, जुन अफगानिस्तानमा रहेका अफगान्सहरू जो अगाडि पाकिस्तान आएका थिए, ती अफगानिस्तान फर्किने सम्भावना बेसी भएको छ र अफगानिस्तानमा रहेका अहिले अफगानीहरू पाकिस्तान आउने सम्भावना एकदमै कम्ती रहेको छ। तर भविष्यमा यो सम्भावना हुने कुरा यहाँ बताइएको छ। अर्को कुरा मिलिटेन्सीको कुरा रहेको छ। अहिले मिलिटेन्सीको कुरा गर्नुपर्दा तारिक ई तालिबान पाकिस्तान भनेर टिटिपी भन्ने मिलिटेन्ट्सहरू जो पाकिस्तानको निम्ति एउटा थ्रेट बनेर रहेका छन्, ती मिलिटेन्ट्सहरूलाई तालिबानले जेलबाट रिहा गरेको छ। अफगानी जेलमा अगाडिबाट कैद भएका पाकिस्तान र इस्लामाबादको निम्ति दुःखदायक र कष्टदायक यी मिलिटेन्ट्सहरू अहिले जेलबाट छुटे पश्चात पाकिस्तानको निम्ति एउटा टाउको दुखाइ हुने भन्ने एउटा सम्भावना रहेको छ। तर यसै मिलिटेन्ट्सहरूसँग सम्झौता गरेर तालिबान र पाकिस्तान, अफगानिस्तान र पाकिस्तान बीचको सम्बन्धलाई अझै राम्रो गराउन सकिन्छ यदि डिप्लोमेटिकली काम गरियो भने भन्ने कुराहरू पनि रिपोर्ट्समा आएका छन्। यसरी नै अन्य धेरै कार्डहरू छन् पाकिस्तानको तर्फ, तर कस्ता कार्डहरू खेलिन्छ, कस्ता कार्डहरू पल्टाइन्छ भन्ने कुरा अब पाकिस्तानमाथि नै रहेको छ अनि अफगानिस्तानको रेस्पोन्समाथि रहेको छ। हामीले अहिलेसम्म जान्यौँ कि भारत, चाइना र पाकिस्तानको सम्बन्ध के कस्तो रहनेछ अबका दिनहरूमा। अहिले पनि विश्व नै त्राही त्राही रहेको छ। विश्वका थुप्रा जग्गाहरूका नागरिकहरूलाई अफगानिस्तानको तालिबान शासित अफगानिस्तानबाट फिर्ता ल्याइँदैछ भने अन्य धेरै कुराहरू भइरहेको छ, अन्य धेरै घटनाहरू घटिरहेको छ। अब यी घटनाहरू के कस्ता क्रममा अगाडि जानेछन् हामी यसको रिपोर्ट्सहरू हजुरहरूमाझ पस्किरहनेछ। हामी युट्युब, इन्स्टाग्राम, ट्विटरमा पनि उपलब्ध छौँ, केवल फेसबुकमा मात्र होइन। त हामीलाई नयाँ नयाँ अपडेट्सहरू ल्याइरहनेछौँ। हाम्रो थुप्रो सिरिजहरू चलिरहनेछ हजुरहरू समक्ष। हामीले 3 सिरिजहरू त ल्याइसकेका छौँ, अझ अन्य धेरै सिरिजहरू लिएर आउन बाँकी नै छ। यो सिरिजहरूलाई सपोर्ट गर्नु होला, एउटा नयाँ पहल छ।
हामी केवल बुनियादी रूपमा पक्का खबर र ट्रान्सपेरेन्ट कुराहरूलाई अगाडि ल्याएर आउने गर्छौँ। यस्ता खबरहरूको निम्ति हामीलाई फलो गर्नुहोस्। अहिलेको निम्ति पनि बिदा दिनुहोस्। म अनुदीप शर्मा, धन्यवाद।